जय मसीह। फेरि पनि नमस्ते प्रियहरू, तपाईँहरूको सामुन्ने फेरि पनि ध्यान दिनु र सोच्नु, गिभ एटेन्सन एन्ड थिङ्क भन्ने विषयमा परमेश्वरको वचनको उत्साह लिएर म आएको छु। प्रियहरू, तपाईँहरू मेरो युट्युब च्यानलमा आउनुभएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद। गड ब्लेस यु। तपाईँलाई स्वागत गर्न चाहन्छु। प्रियहरू, तपाईँहरूको सामान्य यसरी आफूले पाएको आशिषहरू, आफ्नै आशिषहरू बाँड्न पाउँदा म अत्यन्तै खुसी भएको छु। परमेश्वरलाई महिमा स्तुति भएको छ। हालेलुया। प्रियहरू, बस धन्यवाद। आउनुहोस् प्रियहरू, छोटो प्रार्थना गरेर सुरु गर्नेछौँ। धन्यवाद दिन्छु सर्वशक्तिमान, सर्वज्ञानी, सारा सृष्टिको मालिक, जीवित परमेश्वर पिता प्रभु येशू पवित्र आत्मालाई महिमा चढाउँदै वचन बोल्दैछु। प्रभु मेरो ओठ जिब्रोलाई छुनुहोस्, सहायता गर्नुहोस्, ठिक शब्दहरू बोल्नलाई, सुन्नेहरू तपाईँको छोराछोरीहरूलाई आशीर्वाद दिनुहोस्। तपाईँको महिमा भएको छ येशूको नाम, आमेन। प्रियहरू, आउने समय हामी हेर्नेछौँ र सबभन्दा पहिला भजन सङ्ग्रह 119 को 15 पढ्नेछौँ। भजन सङ्ग्रह 119 को 15 पदबाट सुरु गर्न चाहन्छु। यसरी लेखिएको छ, तपाईँका आदेशहरूमाथि म मनन गर्छु, तपाईँका शिक्षामा ध्यान दिनेछु। प्रियहरू, राजा दाउदले यहाँनिर आफ्नो सङ्कटको समयमा, आफ्नो जीवनमा समस्या अनि विभिन्न प्रकारको अप्ठ्यारो अवस्था आइपर्दाखेरि उनले परमेश्वरलाई सम्झेका छन् अनि ध्यान दिएका छन्। गिभ एटेन्सन टु गड एन्ड थिङ्क द वर्ड अफ गड। म तपाईँका आदेशहरूमाथि, वचनहरूमाथि मनन गर्दछु र तपाईँका कानुनहरू, तपाईँका शिक्षामा ध्यान दिनेछु। है, परमेश्वरको वचनलाई मनन गरेको, ध्यान दिएको, सोचेको कुराहरू, मनन गरेको कुराहरू हामी पाउँदछौँ। जब दाउदले परमेश्वर सङ्कटको समयमा समस्याको सामना गर्दा परमेश्वरलाई ध्यान दिए, वचनलाई ध्यान दिए, उनको आदेशहरू सम्झे र परमेश्वरको शिक्षामा ध्यान लगाए अनि परमेश्वरले उनको जीवनमा सफलता दिनुभयो, आशीष दिनुभयो। प्रियहरू, विजय पनि दिनुभयो। आमेन। अनि तपाईँ र मलाई पनि त्यही परमेश्वर, दाउदका परमेश्वर अनि हामीलाई पनि जब हामी दुःखमा, समस्यामा, अप्ठ्यारोमा परमेश्वरको सल्लाह लिन्छौँ, प्रभुको पतिमा जान्छौँ, उनको आदेश शिक्षालाई ध्यान दिन्छौँ, पालन गर्छौँ प्रियहरू, सोध्छौँ प्रियहरू अनि वचनलाई अपनाउँदछौँ, त्यसले अवश्य पनि हामीलाई छुटकारा, विजय अनि सल्लाह आशीष दिँदछ। हालेलुया। प्रियहरू, बाबुलाई महिमा भएको छ र यो समय फेरि पनि भजन सङ्ग्रह हामी जानेछौँ। भजन सङ्ग्रह 1:3बाट पनि हामी हेर्नेछौँ। फेरि मित्रहरू, भजन सङ्ग्रहको पुस्तक 1:2-3 पढ्नेछु। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेको सङ्गतमा बस्दैन, तर परमप्रभुको वचनमा खुसी रहन्छ। त्यसले दिनरात प्रभुको वचन मनन गर्छ र त्यो खोलाको किनार रोपेको जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा सफल हुन्छ। आमेन। फेरि मित्रहरू, यहाँ साँचो आनन्दको सिद्ध मार्गको विषय बताएको छ र धन्य हो त्यो मानिस, इङ्ग्लिसमा धन्यको अर्थ ब्लेसेस हुन्छ, आशिषित हुन्छ, सफल, उन्नतिले भरिएको, स्वस्थ, आनन्दित हुन्छ भन्ने हुन्छ। त्यसले गर्दा धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, दुष्ट पापीहरूको कुरा काट्नेहरूको, अरू खुट्टा तान्नेहरूको, चाप्लुसी गर्नेहरूको अनि अरूलाई बदनाम गरेर अरूलाई मारेर माथि जाने हो खोज्नेहरूको, अरूलाई मारेर कमाउन खोज्नेहरूको कुरा जसले सुन्दैन, तर सत्यतामा हिँड्ने, सत्यतामा जिउने, इमान्दारीपूर्वक काम गर्ने मानिसको कुरा सुन्दछ, परमेश्वरको डर भई मान्दछ र पापीहरूको मार्गमा हिँड्दैन, खडा हुँदैन। अनि हामीहरू पापीको मार्गमा खडा हुँदैन। दुष्ट मानिसहरू अहिले हामीलाई उसले मिठो कुरा गर्छन् अनि हामीलाई चाहिँ उनीहरूले भित्रभित्र षड्यन्त्र गरेर चाहिँ विभिन्न कुरा गर्न खोज्छन्। त्यसले गर्दाखेरि पापीहरूको मार्गमा खडा हामी हुनुहुँदैन, गिल्ला गर्ने ठाउँमा बस्नु हुँदैन र अनि गिल्ला गरेको सङ्गतमा गिल्ला गर्ने, होइन, परमेश्वरको विरुद्धमा खडा हुने, परमेश्वर मानिसहरूलाई पनि घृणा गर्ने, प्रेम नगर्ने, परमेश्वरको विरोध गरेका मानिसको सल्लाहमा, दुष्टको सल्लाह, दुष्टहरू, पापीहरूको बाटो मार्गहरूमा, क्रियाकलापमा अनि गिल्ला गरेको सङ्गतमा बस्नु हुँदैन। तर परमेश्वरको भय मान्नुपर्दछ, परमेश्वरको डर मान्नुपर्दछ, परमेश्वरको डर भय मान्नेहरूको आदर सङ्गत सल्लाह लिएर हामी हिँड्नुपर्दछ र परमेश्वरको डर भय मान्ने, परमेश्वरलाई आदर गर्ने मानिसहरू हामी आशिष हुन्छौँ। विजय, दुष्टको मार्ग, पापीहरूको मार्ग, गिल्ला गरेको सङ्गत त्याग्नुपर्दछ, परमेश्वरको डर भय मान्नेहरूको सङ्गत गर्नुपर्दछ र परमेश्वरको डर भय मान्नेको सल्लाह लिएर काम गर्नुपर्दछ र परमेश्वरको डर भय मान्ने, परमेश्वरलाई आदर गर्ने मानिस तपाईँहरूमा आशिष फलो देख्दछौँ। त्यसै गरी प्रियहरू, हामी देख्दछौँ अनि यो धन्य भन्ने शब्द इङ्ग्लिसमा ब्लेसेस हुन्छ अनि यसको अर्थ हुन्छ ह्याप्पी, खुसी, फर्चुनेट, भाग्यशाली, भाग्यमानी, prosperous, उन्नति, इन्भाइबल, हरेक कुरा आश्चर्य पर्याप्त भएको भन्ने कुरा हामी पाउँदछौँ। अनि यसका लागि हामी आशिषित भएर सत्यताको मार्गमा, पवित्रताको मार्गमा, परमेश्वरको मार्गमा, असल मान्छेहरूको भला मान्छेको सङ्गतमा हिँडेर अनि परमेश्वरको वचनलाई सोचेर, बोलेर, ध्यान दिएर हामी जिउनुपर्दछ। यसले हाम्रो जीवनमा के गर्छ? असल परिणाम, असल जीवन, असल आशिष लिएर आउँदछ। आमेन। हालेलुया। प्रेज द लर्ड। प्रभुलाई महिमा भएको होस्। प्रियहरू, आउनु यस समय प्रियहरू फेरि पनि हामी यो 2मा हेर्छौँ। परमप्रभुको व्यवस्था माने खुसी रहन्छ। परमेश्वरको वचन नै हामी प्रभुका जनहरूका लागि
छोराछोरीको लागि एउटा व्यवस्था कानुन हो। अनि परमेश्वरको वचनमा खुसी रहने अनि आनन्दी हुने मानिस चाहिँ जहिले पनि के हुन्छ, आशीष हुन्छ। त्यसले दिनरात उहाँको वचन मनन गर्छ। अनि परमेश्वरको वचनलाई मनन गर्ने, लेखिएको कुरालाई ध्यान गर्ने, ध्यान दिने, सोच्ने अनि त्यो भन्नु खोजेको कुरालाई पत्ता लगाउने, त्यसमा रहने, त्यसअनुसार जीवन जिउन अप्लाई गर्ने मानिसहरू जहिले पनि आशीष हुन्छन्। तिनले भन्छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, अहिले आफ्नो ऋतुमा फल दिन्छ। अनि त्यो परमेश्वरको वचनलाई ध्यान दिने, त्यो वचनलाई चाहिँ सोच्ने, त्यसअनुसार जीवन एप्लाई गर्ने, लागू गर्ने, परमेश्वरलाई वचनमा खुसी रहने, आनन्दी हुने, पढ्न सुन्न सिक्नमा, त्यो मानिस चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनार रोपेको बोट कस्तो हुन्छ? खोलाको किनार रोपेको बोट फडेरी पर्दा पनि, गैर बिछाएको उडाड अवस्था पनि उसको जरा पानीको गइरहेको भएको हुन्छ। अनि पानीको त्यो स्रोतबाट उसले पानीहरू प्राप्त गर्छ। सधैँ हरियालीमा, सुक्खा जमिन समयमा पनि, उजाडी स्थानमा पनि उजाड समयमा पनि हरियाली हुन्छ। सबै समय हरियाली र फल हुन्छ भने उसको पाक हरियो रहन्छ, उसले आफ्नो त्यो फल फलाइरहन्छ, उसले चाहिँ फल हुन्छ, सलियो हुन्छ, स्वस्थ हुन्छ। किनभने त्यस्तै प्रकारले परमेश्वरको वचन चाहिँ एउटा पानी जस्तै हो, परमेश्वरको आत्मा पानी जस्तै हो। तरी हामीलाई आत्मा प्राणलाई भिजाउने, चङ्गाई, बुद्धि, असल विचार, सोच अनि हामीलाई सुस्वास्थ्य, नयाँ केही असल कुरा गर्ने आइडिया प्रेरणा दिँदछ। त्यसले गर्दा अनि अन्य ऋतुमा त्यो बोटले फल खाइरहन्छ र उसले कसो पात पहिले ओइलाउनु पनि हरियाली हुन्छ, उसले जे पनि गर्छ सफल हुन्छ। त्यसै गरी तपाईँ र मलाई पनि हिन्दू राजा सोलोमनले भनेका छन्, हाम्रो जीवन रुख जस्तै हो, यसले हामीलाई यसले रुखलाई असल बनाउने असल फल दिन्छ, खराब बनाउने खराब फल दिन्छ। हाम्रो जीवन रुख हो जस्तै हो, हाम्रो जीवनलाई रुख जस्तै असल फल फलाउने, असल बनाउने, असल फलाउने, फल फलाउने प्रकारले असल कुरा सिक्ने, वचनहरूको अनुसार असल मानिसको सङ्गत गर्ने, असल कुरा सिक्ने, असल कुरा सुन्ने, असल कुरा एप्लाई गर्ने, असल फलहरू, असल उन्नतिको कुराहरू, भलाइका कुराहरू आउन दिने जब हामी काम गर्छौँ, यो परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा अद्भुत कार्य, नयाँ कार्य, असल कार्य, सफलताका कार्य, उन्नति कार्य गर्नुहुनेछ। हालेलुया। होरिला मास्टर रेथोलो बुसन्दो। त्यसले गर्दा त्यसले जे पनि गर्छ सफल हुन्छ। त्यसको लागि हामी परमेश्वरको वचनलाई ध्यान दिने, बढी सोच सुनेको कुरामा ध्यान दिने, अनि त्यसअनुसार हामीले सोच्ने र अनि एप्लाई पनि गर्ने, लागू गर्ने गरेर र यसरी हामी जिउँछौँ प्रियहरू। हामीले गर्ने सबै कार्यमा हामीले जे काम गरे पनि वचनलाई ध्यान दिएर वचनअनुसार सोचेर एप्लाई गरेर गर्छौँ भने परमेश्वरले त्यहाँ फल हामीलाई फलाउनुहुन्छ, हामीलाई भलाइ ल्याउनुहुन्छ, उन्नति ल्याउनुहुन्छ, सफलता ल्याउनुहुन्छ। हालेलुया। रोसो कोरोलो मान्दे। हालेलुया। धन्यवाद दिन चाहन्छु परमेश्वरलाई महिमा होस्। त्यसरी प्रिय मित्रहरू, म भन्न चाहन्छु यो समय हामी हितोपदेशमा भन्दा पनि हामी हितोपदेश 4 को 20 जान्छौँ। हितोपदेश 4 को 20 हामी जाउँ। प्रिय मित्रहरू, हितोपदेश 4 को 20 पनि वचनलाई हामी हेर्नेछौँ। लेखिएको छ 4 को 20, हे मेरो छोरो मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। हे मेरो छोरो मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन। अनि परमेश्वरको वचन हितोपदेश 4 को 20 मा यसरी लेखिएको छ। रेबिजीवित वचनले भन्छ, परमेश्वरले हामीलाई छोराहरू चाहिँ व्यवहार गर्नुहुन्छ, छोराहरू चाहिँ व्यवहार बोलाउनुहुन्छ। हामी परमेश्वरको राज्यमा इन्द्रिय भएका, प्रभुलाई ग्रहण गरेर नयाँ जन्म पाएका, ज्योतिको सन्तान भएका मानिसहरूका छोरा सन्तानहरू नयाँ कुराहरू। त्यसले गर्दाखेरि अनि परमेश्वरको वचन राम्ररी सुनेको चाहनुहुन्छ, ध्यान दिएको चाहनुहुन्छ, त्यसअनुसार गरेको चाहनुहुन्छ। किनभने त्यसो गर्दा हामीलाई के हुन्छ? रिवार्ड, इनाम, आशिष, सुरक्षा, फलवन्ता हुँदछ। अनि परमेश्वरले हामीलाई छोराहरू व्यवहार गर्नुहुन्छ र राम्रो ध्यान दिएर सुनेको वचनहरू पढेको अनि सिकेको, सोचेको, एप्लाई गरेको चाहनुहुन्छ। किनभने यसले हामीलाई जीवन ल्याउँछ। यहाँ लेखेको छ, परमेश्वरको वचन पाउनेको लागि जीवन हो सारा शरीरलाई सोच्यो। जसले परमेश्वरको वचन पाउँछ, जसले परमेश्वरको वचन पाउँछ, जसले परमेश्वरको वचन पाउँछ, जसले परमेश्वरको वचन भेट्टाउँछ, जसले परमेश्वरको वचनलाई ग्रहण गर्छ, त्यसले इनाम पाउँछ, त्यसले जीवन पाउँछ, त्यसले शक्ति पाउँछ, त्यसले आशिष पाउँछ। हो र ल शान्ति। अनि परमेश्वरको वचनबाट जीवन आउँछ, परमेश्वरको वचनबाट चङ्गाइ आउँछ, परमेश्वरको वचनबाट स्वस्थता आउँछ, परमेश्वरको वचनबाट हामीलाई धेरै प्रकारको फाइदा आउँछ। त्यसले गर्दा प्रियहरू, हामीले परमेश्वरको वचनलाई ध्यान दिएर सुन्ने, जिउने, हिँड्ने, बोल्ने, गर्ने कामहरू गर्नु चाहिँ हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। हालेलुया। त्यसले गर्दा प्रियहरू, ठुलो महिमा भएको होस्। त्यसै गरिकन हामी हेर्नेछौँ यो समय प्रिय मित्रहरू, यहोशू 1 को 8 लाई पनि हामी पढ्नेछौँ। परिवारमा हामी हेर्नेछौँ जहाँ मूसा इजरायलीहरूका मान अगुवा अगमवक्ता मूसाले पनि अनि आफ्नो सहायक सेवकलाई यहोशूलाई पनि यही कुराहरू सिकाएका, यही कुराहरू अर्थी दिएका कुरा पाउँदछौँ। किनभने यसले चाहिँ सफलता इनाम ल्याउँछ भनेर भनेका थिए। यो कुरालाई यसले स्वीकार गरी सहर्ष माने अनि यहोशू पनि मूसा जस्तै सफल हुँदै गयो लिडरसिपमा। यहोशू 1 को 8 मा, व्यवस्थाको यो पुस्तक रोडबाट नहटोस्,
तर त्यसमा तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र तैँले सफल गर्नेछ। आमेन। व्यवस्थाको यो पुस्तक रोडबाट नहटोस्, त्यसमा तैँले दिन रात ध्यान गर्नु, त्यसमा लेखिएका कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गहरूमा उन्नति गर्नेछस् र तैँले सफलता पाउनेछस्। प्रिय मित्रहरू, परमप्रभु परमेश्वरले भन्नुभएको कुरा के हो भने, परमप्रभु परमेश्वरले भन्नुभएको वचन, भन्नुभएको शिक्षा के छ भने, व्यवस्थाको पुस्तक भनेको चाहिँ यो परमेश्वरको वचन चाहिँ प्रभुका छोराछोरीको लागि एउटा व्यवस्था, एउटा कानुन हो, एउटा शिक्षा, परामर्श दिने, यसले फाइदा गराउने, सुरक्षा दिने, सँगै ल्याउने, शत्रुहरूलाई हराउने रणनीति यहाँनिर छ, शक्ति यहाँनिर छ। त्यसले गर्दा परमेश्वरको वचनलाई चाहिँ यहाँनिर चाहिँ ध्यान उठबाट नहटोसको अर्थ त्यसलाई स्वीकार गरिराख्ने, बोलिराख्ने, स्वीकार गरिराख्ने अनि भन्ने कुरा गरेको छ। अनि यसमा दिन र ध्यान गर्ने अनि परमेश्वरको वचनलाई दिन रात ध्यान गर्ने, चिन्तन मनन, फोकस गर्ने, फोकस अन क्राइस्ट, फोकस अन वर्ड अफ गड, फोकस अफ गड्स प्रिन्सिपल भनेको छ। अनि त्यसमा लेखिएका कुराहरू ध्यान दिएर सुन्ने अनि स्वीकार गर्ने, त्यसपछि अनि लेखिएका सबै कुराहरू होसियारी साथ होस पुऱ्याएर पालन गर्ने, एप्लाई गर्ने, एक्टिभेट गर्ने काम जब हामी गर्दछौँ, प्रियहरू, तपाईँ मेरा सबै मार्गहरूमा हामीले उन्नति गर्नेछौँ, तपाईँ मेरा सबै मार्गहरूमा सफलता पाउनेछौँ। त्यही भएर हामीलाई सफलताको सिद्ध मार्ग यहाँनिर हामी सफल हुन चाहन्छौँ भने एउटै कुरा छ, परमेश्वरको वचनलाई हामीले ध्यान दिने, जस्तो पुस्तक ओठबाट स्वीकार गर्ने, सोच्ने, स्वीकार गर्ने अनि ध्यान दिने, गिभ एटेन्सन दिने र त्यसपछि एप्लाई गर्ने, लेखेको कुरा पालन गर्ने गऱ्यो भने हामीले जेसुकै काम गरे पनि परमेश्वरमा रहेर, वचनमा रहेर हामीले जुनसुकै काम गरे पनि त्यो काममा सफलता, परमेश्वरलाई आदर जान्छ, महिमा जान्छ। उहाँको प्रिन्सिपल अप्नाएको कार्य गर्दा परमेश्वरले हामीलाई सफलता, उन्नति र विजय दिनुहुन्छ। अनि परमेश्वरको इच्छा पनि हामी विजय हुनु, हामीले गर्ने कुनै पनि कार्यमा सफल हुनु, जुन काम गर्ने हामीले दिनुभएको छ। त्यस कारणले सफलताको मार्ग चाहिँ यही हो प्रभुहरू। यसलाई हामीले ध्यान दिएर अगाडि बढ्यौँ भने, एप्लाई गऱ्यौँ भने यसले सबै प्रकारको कामहरू गर्छ र यसले आशीष ल्याउँछ। त्यसै गरी पिता परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, फेरि हामी हेर्नेछौँ यो समय भजन सङ्ग्रहमा हामी फेरि जानेछौँ। भजन सङ्ग्रह 48को 9 हामी हेर्नेछौँ। हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचूक कृपामाथि ध्यान गर्छौँ। हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचूक कृपामाथि ध्यान गर्छौँ। आमेन। प्रियहरू, राजा दाउदले जब समस्या आइपर्थ्यो, जब सङ्कष्ट आइपर्थ्यो, जब शत्रुहरूले घेर्थे, दाउद चाहिँ परमेश्वरको भवनमा जान्थे र परमेश्वरलाई प्रार्थना चढाउँथे र परमेश्वर सल्लाह लिन्थे कि हे परमप्रभु, म अब के गरौँ, तपाईँ के भन्नुहुन्छ, प्रभु मलाई सल्लाह दिनुहोस्, मेरो सल्लाह दिनुहुने मलाई सल्लाह दिनुहुने परमप्रभुको म प्रशंसा गर्नेछु, मलाई सल्लाह दिनुहुने, मलाई विजय दिनुहुने, मलाई कृपा, अचूक कृपा गर्नुहुने, मलाई निगाह गर्नुहुने, मलाई माया गर्नुहुने परमेश्वरको म आराधना गर्दछु। हे परमप्रभु, मैले के गर्नुपर्छ, मलाई सल्लाह दिनुहोस्। हे परमप्रभु, मैले के गर्नुपर्छ, मलाई अनुग्रह गर्नुहोस् भनेर उनले परमेश्वरको मन्दिरमा उनी जान्थे र मन्दिरभित्र गएर उसको आराधना गर्थे र परमेश्वरको अचूक कृपा ध्यान गर्थे। अनि यहाँ भनेको छ, हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचूक कृपामाथि ध्यान गर्छौँ। परमेश्वरको कृपा, परमेश्वरको निगाह, परमेश्वरको वचन, परमेश्वरको बुद्धि, परमेश्वरको सल्लाह, परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ। प्रिय दाउदले राजा भए तापनि मसँग सेनाहरू छन्, हतियार छ, मानिसहरू छन्, म जितिहाल्छु नि, म गइहाल्छु भने आफूले गरेन। जब उनले समस्या आइपर्थ्यो अनि परमेश्वरको मन्दिरभित्र पस्थे र आराधना गर्थे, प्रशंसा गर्थे र परमेश्वरको कृपालाई, अचूक कृपा र निगाहलाई खोज्थे। अनि परमेश्वरलाई खोज्ने हृदय उनको थियो, परमेश्वरलाई आराधना गर्ने उनको हृदय थियो, परमेश्वरलाई प्रेम गर्ने उनको हृदय थियो। अनि परमेश्वरप्रतिको प्रेम, परमेश्वरप्रतिको आदर जब उनले देखाउँथे अनि परमेश्वरलाई खोजी गर्थे, सब सङ्कष्ट परमेश्वरसँग सहभागी हुन्थे, परमेश्वरलाई आफ्नो योजनामा काम गर्नलाई सहायता निम्तो गर्थे। अनि परमेश्वरले अचूक कृपा, अचूक निगाह, अचूक बुद्धि, अचूक सहायता दिनुहुन्थ्यो र कहिलेकाहीँ सुदूतहरू पठाएर कहिलेकाहीँ स्वर्गीय बुद्धिद्वारा उनी काम गर्थे। अनि परमेश्वरले उनलाई शत्रुहरूमाथि सबै समस्याबाट विजय दिनुहुन्थ्यो। त्यसले गर्दा प्रियहरू, आज हामीले जब सङ्कष्ट आउँछ, समस्या आउँछ, प्रियहरू, हामीले परमेश्वरको उपस्थितिमा, परमेश्वरको भवनमा गएर, उपस्थितिमा गएर उहाँको वचनलाई खोजी गर्दै, उहाँको सल्लाहलाई खोजी गर्दै, उहाँको शिक्षालाई खोजी गर्दै अनि हामीले उहाँलाई खोज्नु, उहाँलाई रोज्नु, अनि उहाँको नामलाई
हामीले प्रशंसा गर्दै उहाँको सल्लाह र कृपा माग्नु, कृपामा भर पर्नु, निगाह भर पर्नु, निगाह पाउनु चाहिँ अति महत्त्वपूर्ण छ। अनि हामीलाई पनि त्यही परमेश्वर जसले सारा संसारलाई बनाउनु भयो, त्यही यसो ख्रिस्ट संसारको लागि बलिदानमा रगत बगाउनु भयो, मारिनु भयो, गाडिनु भयो, त्यसले उहाँ पौरी उठ्नुभयो ताकि जसले यसोलाई विश्वास गर्छ उहाँको रगत बलिदानले मलाई क्षमा छुटकारा आशिष दिनुहुन्छ। अनि त्यो यसोलाई हामीले खोज्नुपर्छ र जीवनको मालिक र राजा यसोलाई बनाएर हामी जिउनुपर्छ वचनको आधारमा। अनि हामी चाहिँ गयो भने जे गरे पनि उहाँले दिएको असाइनमेन्ट काम जे छ त्यसमा हामी सफलता पाउनेछौँ र हामी विजय हुनेछौँ, धेरैले आशिष पाउनेछौँ, उहाँको महिमा हुनेछ। आमेन। त्यसले गर्दा 143 को 4 पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 143 को 4 र 5 प्रेमितहरू सङ्ग्रह 143 को 4 पनि जाउँ। यस कारण मेरो आत्ममैत्र शिथिल हुन्छ, मेरो हृदय म भित्रै प्रसिद्ध भएको छ। म अतीतका दिनहरू स्मरण गर्छु, तपाईँका सबै कार्यहरू मनन गर्छु अनि तपाईँका हातले गरेका काममाथि म विचार गर्दछु। आमेन। प्रियहरू, जब दाउदलाई उनी दाउद राजा भए तापनि उनका धेरै शत्रुहरू थिए। उनले धेरै शत्रुहरूको सामना गर्दै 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 उनी गए अनि धेरै शत्रुसँग लड्नु पर्यो भन्ने जनताहरूले यसरी इजरायलीको डर लागेको कुरा पनि पाउँछ बाइबलमा। साउलले त हजारौँलाई मारे, दाउदले त लाखौँ लाखलाई भनेर नारा लाउँथे। प्रियहरू, अनि दाउदका शत्रुहरू धेरै थिए, तर पनि दाउदका शत्रु धेरै भए तापनि दाउदले शत्रुलाई बदला लिने निर्णय गरेनन्, बदलाको भावना पनि लिएनन्। तर उनी परमेश्वरको भय मान्दै, डर मान्दै, परमेश्वरको उपस्थितिमा, परमेश्वरको मन्दिरमा, परमेश्वरको सल्लाह र शिक्षामा, परमेश्वरको कृपामा उनी निर्भर रहे। हे परमेश्वर, म तपाईँको हुँ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँले मलाई सल्लाह दिनुहोस्, कृपा गर्नुहोस्, मैले के गर्नुपर्नेछ, कसरी अगाडि बढ्नुपर्नेछ भनेर उनी कृपालाई निगाहलाई खोज्दै भन्ने गर्थे। अनि जब परमेश्वरमा भर पर्थे, परमेश्वर खोज्थे, आराधना गर्थे, परमेश्वर लडीबुडी गर्थे, अनि परमेश्वरले अचूक कृपा गर्नुहुन्थ्यो, अचम्मको बुद्धि हालिदिनुहुन्थ्यो, अनि परमेश्वरले सल्लाह दिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, यसो गर त्यसो गर। अनि जब परमेश्वरको कुरा अनुसार चलाउँदै हिँड्थे अनि सफल हुन्थे, विजय हुन्थे। प्रियहरू, आज तपाईँ र मलाई पनि यही प्रिन्सिपल लागु हुन्छ कि परमेश्वरको वचनमा, परमेश्वरको सल्लाहमा ध्यान दिने, सोच्ने, बोल्ने मानिसहरू आज उहाँले हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। त्यो व्यक्ति तपाईँहरूमा बनेको उहाँ चाहनुहुन्छ ताकि हाम्रो जीवनमा उहाँको महिमा र हाम्रो जीवनमा आशिष आएको, उन्नति आएको छ। आमेन। त्यसले गर्दा प्रियहरू, अनि दाउदले पनि यही गरेका छन्। म ती अतीतका दिनहरूलाई स्मरण गर्छु, तपाईँका सबै कार्यहरूमाथि मनन गर्छु, तपाईँले कति धेरै असल कार्य गर्नुभएको छ र तपाईँले तपाईँका हातले गरेका सबै काममाथि पनि विचार गर्छु भनेर दाउदले भनेका छन्। अनि म मेरो हात तपाईँतिर पसार्छु, बाँधो जमिन चाहिँ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हे परमप्रभु, मलाई बेलुमा जवाफ दिनुहोस्, मेरो आत्मा खिचेर हुन्छ, अनि मुहारबाट नरुकाउनुहोस्, नत्र म दुःखको पनि रहनेछु। त्यसले गर्दा प्रियहरू, परमेश्वर असल हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ। रिहोस्टोलो मा सेखेते बेरे रिन्दोलो बास्ट हन्दा रबाया। प्रियहरू, परमेश्वरलाई खोजी गरिसकेपछि, उहाँलाई भर परिसकेपछि, उहाँमा शरण परिसकेपछि उहाँले कहिले पनि इन्कार गर्नुहुन्न। उहाँको शक्ति र सामर्थ्यले जवाफ दिनु सक्दै गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, भजन सङ्ग्रह 46 को 1 मा पनि के लेखेको छ, परमेश्वर मेरो षड्स्थान र शक्ति हुनुहुन्छ। परमेश्वर मेरो षड्स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर सहायता। परमेश्वर दाउदले यो भन्न सके, घोषणा गर्न सके, गाउन सके, भरोसा गर्न सके, अनि जस्तै उसले भरोसा गरे, जसरी उसले आराधना गरे, जसरी शब्दहरूद्वारा उसले परमेश्वरलाई महिमा दिए, त्यही प्रकारको रिवार्ड परमेश्वरले दाउदलाई दिनुभयो। हाम्रो परमेश्वर षड्स्थान हुनुहुन्छ, शक्ति हुनुहुन्छ, सङ्कष्टमा हाजिर सहायता। मेरो परमेश्वर मेरो षड्स्थान र शक्ति हुनुहुन्छ। मेरो परमेश्वर, मेरो परमप्रभु पनि मेरो षड्स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर सहायता हुनुहुन्छ। मेरो परमेश्वर मेरो षड्स्थान हुनुहुन्छ, मेरो शक्ति हुनुहुन्छ, अनि मेरो सङ्कटमा सधैँ मलाई सहायता गर्ने, अनि सहायता गर्न हाजिर रहने। मेरो सङ्कटमा, मेरो युद्धमा, मेरो लडाइँमा, मेरो समस्यामा, मेरो आपदमा परमेश्वर जहिले पनि मेरो पक्षमा मसँग भएर मैले काम गर्नुभएको। धेरै मेरो घटनाहरू छन्, धेरै एक्सिडेन्टहरूबाट बचाउनु भएको छ। धेरै शत्रुहरूले गिल्ला गर्दा उहाँले शत्रुहरूलाई गालामा छड्काउनु भएको छ। धेरै मान्छेहरू हेर्दै हेर्दै विनाश पनि भएको मैले देखेँ, तर मैले त विनाश भएको चाहेको होइन, परमेश्वरले त छोड्नु भएन। मैले सही, तर परमेश्वरले छोड्नु सक्नु भएन। किनभने उहाँको आँखाको नानीलाई, उहाँको छोराछोरीलाई मैले छोयो भने, कसैले जिस्कायो भने परमेश्वर हेरेर बस्नुहुन्न, किनकि उहाँले न्याय गर्ने परमेश्वर हुनुहुन्छ, किनकि उहाँ दयालु परमेश्वर हुनुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई कसैले छोएको जिस्काएको मन पराउनुहुन्न, किनकि उहाँले औधी मलाई माया गर्नुहुन्छ, औधी मलाई माया गर्नुहुन्छ, औधी मलाई माया गर्नुहुन्छ। किनभने म उहाँको वचनलाई प्रेम गर्छु, म परमेश्वरलाई प्रेम गर्छु। तपाईँ पनि त्यसरी गर्नुभयो भने तपाईँको पक्षमा भएर प्रियहरू, तपाईँ सङ्क भएर प्रियहरू, उहाँले इजरायलका परमेश्वर र सृष्टिको मालिकले तपाईँलाई पनि मलाई जस्तै माया गर्नुहुन्छ। आमेन,
हालेलुया। अनि सङ्कटमा पर्दा समस्या पर्दाखेरि हामी अब शरणस्थानमा गयौँ, उहाँ शरण पऱ्यौँ भने उहाँले शक्ति हुनुहुन्छ हाम्रो, अनि उहाँले हामीलाई सधैँभरि सहायता गर्न सङ्कटमा हाजिर हुनुहुन्छ, बथी हुनुहुन्छ, अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। र उहाँको सहायता देखेर, उहाँको कृपाको हात देखेर, उहाँको मिरेकल आश्चर्यको साइन वन्डर देखेर हाम्रो जीवनमा प्रियहरू त हामी छक्कै बनेछौँ। हालेलुया। गॉड इज गुड अल द टाइम। थ्याङ्क यू जिजस। सोथोरुबा सेन्देरीला मान्देरीबे। मेरे प्रियहरू, यसरी हामी हेर्नेछौँ यो समय, हामी जानेछौँ यो समय प्रियहरू मर्कुस 4 को 24 पद जानेछौँ। मर्कुस 4 को 24 पद जानेछौँ। मर्कुसको पुस्तक 4 को 24 पदबाट पनि केही पदहरूबाट हामी हेरचाह कुराकानी गर्नेछौँ। प्रिय मित्रहरू, परमेश्वर असल हुनुहुन्छ अनि उहाँ भलो हुनुको वचन असल छ प्रियहरू। हालेलुया। 4 को 24 उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउनेछौ र तिमीहरूलाई झन् बढी दिनेछ। उहाँले तिनीहरूलाई अथवा येशूले चेलाहरूलाई फेरि भन्नुभयो, तिमीहरूले जे सुन्छौ त्यसमा ध्यान दियो, किनकि जुन नापले तिमीहरू दिन्छौ, ध्यान दिन्छौ, समय दिन्छौ, हृदय दिन्छौ, फोकस दिन्छौ, त्यही नापमा तिमीहरूले पाउनेछौ र तिमीहरूलाई झन् बढी दिनेछ। हालेलुया। ग्लोरी टु गॉड। थ्याङ्क यू जीसस अलमाइटी गॉड। प्रिय मित्रहरू, यहाँ 23 मा पनि 4 को 23 मा पनि मर्कुसको 4 को 23 मा पनि यसले भन्नुभएको छ, यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुन्नुहोस्। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुन्नुहोस्। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुन्नुहोस् भन्नु भएको छ। ए प्रियहरू, ए बाबा, के मानिसको कान हुँदैन त? कान बनाउनेलाई थाहा छैन होला र कान छ भनेर, तर पनि उहाँले भन्दै हुनुहुन्छ जसको कान छ त्यसले सुन्नुहोस् भन्नुभएको। प्रियहरू, सबैको सुन्ने, सबैको कान भए तापनि सबैले ध्यान दिएर सुन्दा रहेनछ। सबैले ध्यान दिएर सुन्दैनन् प्रियहरू। धेरै ध्यान दिएर सुन्ने अनि ध्यान दिएर सुन्ने कमै हुन्छ। त्यसले गर्दाखेरि अनि तिनीहरूलाई फेरि भन्नुभयो, यो कान चाहिँ सुन्न दिएको। अनि उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई धन बढी दिनेछ। त्यसले गर्दा प्रिय मित्रहरू, परमेश्वरले, येशू प्रभुले पनि चेलाहरूलाई भन्नुभयो, जसले तिमीहरूले जे सुन्छौ ध्यान दियो। परमेश्वरले गहिरा कुराहरू, स्वर्ग राज्यका कुराहरू, प्याराबलका कुराहरू, दृष्टान्तका कुराहरू धेरै भन्नुहुन्थ्यो। अनि ती कुराहरू चेलाहरूले ध्यान दियो भने मात्रै सुन्न सक्थे, ध्यान दियो भने मात्रै बुझ्न सक्थे। ध्यान दिएन भने बुझ्दैन कि गहिरो छ, स्वर्ग राज्यका रहस्य कुरा गहिरो छ। त्यही भएर यसरी ध्यान दिएर सुनुन् र बुझ्नु भन्ने प्रभु चाहनुहुन्छ। पहिलो नम्बरमा हामी प्रभुका छोराछोरी हौँ, चेलाहरू पनि हौँ, अनि परमेश्वरले चाहनुहुन्छ कि उहाँको वचनलाई, उहाँको शिक्षालाई, उहाँको प्रकाशलाई चाहिँ, उहाँको आवाजलाई ध्यान दिएर सुनेको, ध्यान बढी दिएको, सुनेको कुरालाई बढी ध्यान दिएको। जे सुन्छौ ध्यान दिएर सुन, जे सुन्छौ त्यहाँ बढी ध्यान दियो, त्यसमा ध्यान दियो भनेको छ। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नाप फेरि पाउनेछौ। जति धेरै नाप हामी सुन्छौँ, वचनलाई ध्यान दिन्छौँ, मनन गर्छौँ, सोच्छौँ, प्रियहरू त्यही नापमा नै परमेश्वर तपाईँ र मलाई आशिष दिनुहुन्छ। त्यति नै बढी तिमीहरूलाई झन् बढी दिनेछ। जति बढी हामीले ध्यान दिन्छौँ वचनमा, वचनको आवाजमा, उसको इच्छा योजनामा हामी ध्यान दिन्छौँ, फोकस गर्छौँ प्रियहरू, त्यति नै बढी परमेश्वरले हामीलाई ध्यान, त्यसरी बढी परमेश्वरले हामीलाई बुद्धि र ज्ञान अनि आशिष दिनुहुन्छ। त्यस कारणले परमेश्वरको वचनलाई धेरै ध्यान गर्नु, वचनलाई धेरै सुन्नु, वचनलाई धेरै मनन गर्नु चाहिँ हाम्रो आवश्यकता हो, खाँचो हो। परमेश्वर यो चाहनुहुन्छ। अनि जब हामी वचनलाई, शिक्षाहरूलाई, प्याराबलहरूलाई, रहस्य कुराहरूलाई ध्यान दिन्छौँ, प्रियहरू सोच्छ प्रियहरू, अनि परमेश्वर त्यसै प्रकारको इनाम, रिवार्डहरू, आशिषहरू हाम्रोमा ल्याउनु हुनेछ। त्यसले गर्दा प्रियहरू हामी वचनलाई ध्यान दिउँ, बढी ध्यान दिउँ। मैले परमेश्वरले बोलेका वचन पढेर तर सुनेर बढी ध्यान दिउँ, तर हामी सोचौँ, थिङ्क पनि गरौँ, अनि त्यस अनुसारको रिवार्ड, आशिषहरू तर जीवनमा वचन अनुसार दिनुहुनेछ। वचन यो हृदय चाहिँ के हो? हाम्रो जीवन हो। यहाँ मर्कुस 4 मैले 20 मा लेखेको छ, तर असल जमिनमा छरिएकाहरू तिनी हुन्, जसले वचन सुन्छन् र ग्रहण गर्छन्, तर फल दिन्छन् 30 गुणा, 100 गुणा। तर असल जमिनमा छरिएकाहरू ती हुन्, जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन् 30 गुणा, 60 गुणा, 100 गुणा। हाम्रो जीवन चाहिँ के हो? हृदय चाहिँ जमिन हो, असल जमिन हो। यो जमिनमा बसेको वचनहरू धेरै छर्नु, कण्ठ पार्नु, ध्यान दिनुपर्छ। जब धेरै वचन हृदयमा छरेका हुन्छौँ, कण्ठ पारेका हुन्छौँ, हृदय र मनमा, माइन्डमा, हृदयमा राखेका हुन्छौँ प्रियहरू, अनि त्यसै अनुसार हाम्रो जीवनमा 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्नेछ। तर यसकारण हाम्रो हृदय
हाम्रो माइन्ड चाहिँ परमेश्वरको वचनले भरिनुपर्छ, वचनलाई ध्यान दिनुपर्छ बढी मात्रामा, त्यसमा सोच्नुपर्छ र बोल्नुपर्छ र अनि सुन्नेहरूलाई अनुग्रह मिलोस्, परिवर्तन होस्, सुधार ट्रान्सफर्मेसन ल्याउनुपर्छ भन्ने प्रभुको चाहना इच्छा छ। अनि यही इच्छा चाहनामा म अगाडि बढिरहेको छु अनि तपाईँहरू पनि बढ्नुहोस् भन्ने उत्साह गर्न चाहन्छु। आमेन, हालेलुया। प्रियहरू, त्यसले गर्दा परमेश्वरलाई महिमा होस्। अनि रोमी 12:2 भेट्छ भने प्रियहरू, प्रेरित पावलले रोमका मण्डलीहरूलाई सिकाउँदै गर्दा, प्रचार गर्दै गर्दा सर्वशक्तिमान परमप्रभुले भन्नुभएको थियो, तिमीहरू संसारको ढाँचामा नचल। संसारको रीति थिति ढाँचा परम्पराले वचनलाई रोक्छ, परमेश्वरको इच्छालाई रोक्छ। त्यही कारणले संसारको ढाँचा परम्परा कुराहरूलाई चाहिँ नचल। संसारको नीति नियम अनुसार, संसारका रीतिरिवाज अनुसार परमेश्वरको वचनको विरुद्धमा, स्वरको विरुद्धमा हुने कुरामा नचल। तर आफ्नो मनमा वचनले नयाँ हो, मनलाई, हृदयलाई वचनले के गर नवीकरण गर, वचनलाई ध्यान देऊ, सुन, बोल, वचन छ र वचन माइन्डलाई नवीकरण गर, माइन्डलाई, हृदयलाई परिवर्तन गर, वचन अनुसार ध्यान दिएर सोच र बोल, नयाँ हो र परमेश्वरको सिद्ध र असल, हरेक मानिसको जीवनमा परमेश्वरको सिद्ध र असल गरेको इच्छा छ, इच्छा जान्न सक, थाहा पाउन सक भनेर भनेको छ। जब परमेश्वरको सिद्ध इच्छा वचनलाई धोइएर, वचनलाई ध्यान दिएर, वचनलाई मनन गरेर, वचनले वास गरेर धोइन्छौँ नि प्रियहरू, अनि परमेश्वरको सिद्ध र गण्डको इच्छा हाम्रो जीवनमा प्रकट हुन्छ। अनि त्यो इच्छा चाहिँ महिमाको काम र अरूको भलाइको लागि, हामीलाई आशीको लागि लेखेको छ। फेरि 12:2 पढ्नेछौँ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल 1 योग्य 2 सिद्ध इच्छा के हो तिमीहरू जान्न सक, थाहा पाउन सक, प्राप्त गर्न सक। आमेन। यस संसारको ढाँचामा नचल, यस संसारको ढाँचामा चल्ने छैन, तर आफ्नो मनमा नयाँ भई वचन अनुसार, वचनले धोइएर सोच नवीकरण गरिएको भएर परिवर्तन हुन्छ भने हामी परिवर्तन हुनुपर्दछ र परमेश्वरको असल र गणित सिद्ध इच्छा जाप्न सक। जब हामी परमेश्वरको वचन, संसारको ढाँचालाई छोडेर, पापका ढाँचालाई छोडेर, नराम्रो स्वभावलाई छोडेर परमेश्वरको मनपर्ने पवित्र जीवन वचन अनुसार मनन गरेर, हृदय र माइन्ड वचनले भरेर नयाँ परमेश्वरको इच्छा अनुसार नवीकरण हुन्छौँ प्रियहरू, तब परमेश्वरको सिद्ध इच्छा आज परिवर्तन हुन्छौँ नयाँ भएर वचन अनुसार, अनि परमेश्वरको सिद्ध इच्छा, प्रणोगी इच्छा, पर्फेक्ट इच्छा हामीमा परमेश्वरले प्रकट गर्नुहुन्छ। जब परमेश्वरको सिद्ध इच्छा, पवित्र इच्छा, आशिष पुर्याउने इच्छा, जीवनलाई बदल्ने इच्छा, संसारलाई बदल्न हामीले प्रयोग गर्ने इच्छा, अब हात मुख अब चलाइएको भाँडो जब हुन्छौँ भन्ने कुरा हामी तब थाहा पाउँछौँ। अब वरदानलाई चिन्छौँ, अब एबिलिटीलाई चिन्छौँ, क्षमतालाई चिन्छौँ, त्यो वरदानलाई प्रयोग गर्ने मौका पनि दिनुहुन्छ र हामी जीवनद्वारा करोडौँ मान्छे आशिष दिनेछौँ। उहाँले प्रभुको इच्छा थाहा पाउनको लागि पहिला वचनले माइन्ड र मन, हृदयमा ध्यान दिएर नवीकरण गरेर धोएर सोचेर हामी परिवर्तन हुनुपर्छ। जब हामी परिवर्तन हुन्छ वचन अनुसार प्रियहरू, अनि परमेश्वरले अचम्मका आशिषहरू, अचम्मका कुराहरू हाम्रो जीवन ल्याउनुहुन्छ। हो रोलो बोस्तो रेथोलो बोसो अनि हाम्रो जीवन आशिष आउनुहुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू, अब अन्तिममा आएको छु अनि फिलिप्पी 4:8 जानेछौँ प्रियहरू। फिलिपियन 4:8, फिलिप्पी 4:8लाई पनि यसरी पढेर वचनलाई गर्नेछौँ। यसरी लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। हालेलुया। रासो खोरो मोस्टो लिरामा सेन्देरी हान्दा र भय। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसँग छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। यिनै कुरामा ध्यान देऊ, यिनै कुरामा विचार गर, यिनै कुरामा लाग, यिनै कुरामा तिमीहरू रहिरह, अनि तिमीहरूले परमेश्वरको ठुलो महिमा देख्नेछौ, अनि परमेश्वरको अचम्म काम देख्नेछौ र तिमीहरूको जीवनद्वारा धेरै मानिसहरू बदलिनेछन्, आशिष हुनेछन्, अनि परमेश्वरको स्वर्ग हाम्रो परिवार, मण्डली, राष्ट्रमा स्थापित हुनेछन् प्रियहरू। अनि जे कुरो सत्य छ त्यसमा हामीले बढी ध्यान दिनुपर्ने। सत्य चाहिँ परमेश्वर हुनुहुन्छ, वचन छ, मान्छे सत्य छैन, मान्छे झुटो छ, मान्छे राजनीति गर्ने, चौपलुसी गर्ने, खुट्टा तान्ने मान्छेले गर्छ। पवित्र पनि भन्ने देखाउँछ, म अगुवा पनि भन्ने देखाउने मान्छे धेरै छन्, तर परमेश्वर वचनसाथ हिँड्ने मान्छे कमै भेटाइएको छ। त्यसले गर्दा प्रियहरू, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ,
जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, अनि केही श्रेष्ठता प्रशंसाका योग्य केही छ भने यिनै कुराका विचार गर, यिनै कुरामा ध्यान देऊ भनेको छ। त्यसकारणले परमेश्वरको वचन बाहेक, परमेश्वर बाहेक यो संसारमा कोही पनि व्यक्ति सिद्ध असल छैन, सबै दुष्ट छन्। वचन सुनेर कसरी कति असल हुँदै गएका होलान् त्यो आफ्नामा अलग कुरा हो, तर वास्तवमा परमेश्वर र मको वचन बाहेक संसारमा कोही पनि सत्य छैन, कोही पसल छैन, सबै फोहोर प्रसङ्ग छ। र उहाँको वचन सुनेर परिवर्तन भएर उहाँलाई प्रेम गरेको कारणले असल हुँदै गएका कुराहरू पनि छन्, पछि चेन्ज भएको। तर परमेश्वरको वचनमा चाहिँ सत्य छ, परमेश्वर सत्य हुनुहुन्छ, उहाँ मात्रै असल कृपा अनुग्रही हुनुहुन्छ, कृपामय हुनुहुन्छ। अनि उहाँको वचनलाई उहाँलाई मनन गर्ने ध्यान दिने भइसक्यो अहिले पनि आशिष फलवन्त शक्तिशाली जीवन्त हुँदछ। त्यसले गर्दा प्रियहरू, अनि तिमीहरू यिनै कुराहरू मबाट सिक्यौ, ग्रहण गर्यौ, यिनै कुरामा देख्यौ त्यही गर, अनि शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। अनि शान्तिका परमेश्वर हामीसँग रहनुहुन्छ जब हामीले उहाँको वचनलाई ध्यान दिन्छौँ, उहाँको शिक्षा सल्लाहलाई मान्छौँ, मनन गर्छौँ प्रियहरू, हृदय र माइन्डमा नवीकरण गर्छौँ, राख्छौँ प्रियहरू। अनि वचन अनुसार परमेश्वरले हामीबाट फल फलाउनुहुन्छ, हाम्रो कुरा सुन्नेले पनि आशिष पाउनेछन्। म तपाईँलाई एउटा तिमोथीको मलाई मनमा आइरहेको छ, एउटा पद पढ्न चाहन्छु प्रिय मित्रहरू। अनि प्रेरित पावलले यहाँ फिलिपिन मात्र होइन, तर यहाँनिर उसले तिमोथीलाई पनि सिकाएका छन्, जवान पाठ तिमोथीलाई पनि पढ्नुपर्छ उनले सिकाएको कुरा हामी पाउँदछौँ। पहिलो तिमोथी 4:4 यहाँनिर छौँ। पहिलो तिमोथी 4:16 यी कर्तव्यहरू पालन गर, यी कर्तव्यहरू जिम्मेवारीहरू रेस्पोन्सिबिलिटीहरू पालन गर, तिनीहरूमा लागि बस। असल कुराहरूमा आफ्नो जिम्मेवारी के हो, आफ्नो बोली व्यवहार सिकाइ सुनाइ गरे पनि कर्तव्य के हुन् त्यसमा ध्यान दियो। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा लागि बस परमेश्वरको भलाइका कार्यहरूमा, वचनका कुराहरूमा, सिक्ने कुराहरूमा, अरूलाई पालन दिने कुराहरूमा, अरूलाई दोहोऱ्याउने कुराहरूमा लागि बस्छ, ताकि तिम्रो प्रगति उन्नति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस्छ है। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार हुने, ध्यान दिने र तिम्रो लागि आफ्नो विषय के हो, आफ्नो विषय भनेको आफ्नो परिचय के हो, आफ्नो काम के हो, त्यसमा आफ्नो चरित्रलाई पनि बचाउने, पवित्र जीवन जिउने, वचनमा ध्यान दिने, वचन सिकाउने कुरामा अभियानमा हामी लाग्नुपर्छ। र आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बसेर ती कुरा लागिनुपर्छ। यसो गर्नाले हामीले आफैलाई पनि बचाउनेछौँ र सुन्नेलाई समेत हामीले बचाउनेछौँ। आमेन। प्रिय मित्रहरू, मैले तपाईँहरूलाई आजको दिन मैले पाएको आशीर्वाद बाँडेको छु, तपाईँहरूले ध्यान दिएर सुन्नुभएको धन्यवाद। अनि प्रियहरू, अनि परमेश्वरको वचनलाई बढी सोच्नु, थिङ्क गिभ एटेन्सन एन्ड थिङ्क, ध्यान दिनु अनि सोच्नु भन्ने विषय मैले बढी बोलेको छु। परमेश्वर वचनलाई बढी ध्यान दिनु, सोच्नु, त्यसले हाम्रो जीवनमा असल परिणाम फल ल्याउनेछ। प्रियहरू, यो वचन हिँडेर कस्तो लाग्यो, तपाईँलाई हेरेर आशिष मिलेको छ, उत्साह मिलेको छ, तपाईँलाई मनपर्छ भने खुसी गरिदिनु होला। बेलायतन तपाईँको पार्टनरसिप हातेमालो साझेदारी गरिदिनु होला भन्ने आदि अनुरोध चाहन्छु। प्रियहरू, केही प्रार्थना यसरी पढाउनु पर्ने अनुरोध चाहन्छु। आउनुहोस्, धन्यवाद दिन्छु सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सार्वभौम पिता, पुत्र, पवित्र आत्मा, त्यही परमेश्वर जुन वचन मैले बोलेको छु, अझै वचनअनुसार जिउन मलाई सहायता गर्नुहोस्, फल फलाउन सहायता गर्नुहोस्, सुनेर हरेकलाई आशिष दिनुहोस्, परिवर्तन गर्नुहोस्, प्रभु जीवनमा नयाँ काम गर्नुहोस्, सँगै ल्याउनुहोस्, परिवर्तन ल्याउनुहोस्, प्रभु फल फल्न सक्नु भनिकन प्रार्थना चढाउँदै नाउँ चाहन्छु येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह। गॉड ब्लेस यू।